गुड मर्निङ, नमस्ते अनि जय मसी सबैजनालाई। आशा छ हजुरहरू ठिकै हुनुहुन्छ होला भन्ने मेरो यो भिडियोलाई स्टार्ट गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा र हजुरहरूलाई धेरै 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 धन्यवाद। यति धेरै माया र यति धेरै सपोर्ट दिइराख्नु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज दिनभरि के हुन्छ म जान्दिनँ होइन, सो म त्यही भिडियो चाहिँ म यो गर्छु त्यो गर्छु भनेर सोचेर बनाउँदिनँ। अन्त भिडियो चाहिँ अब जे हुन्छ म त्यही देखाउँछु दिनभरिमा हो, अन्त हेर्दै गर्नुहोस् ल। आज चाहिँ म यो गर्छु, आज म त्यो गर्छु भनेर चाहिँ म कहिले पनि सोच्दिनँ हो। भिडियो बनाउँदाखेरि चाहिँ दिनभरि जे हुन्छ म हजुरहरूलाई त्यही देखाउँछु। अन्तखेरि त्यहाँबाट चाहिँ त्यसमा चाहिँ के अब मलाई ठिक लाग्छ होइन, टपिकको लागि र थम्बनेलको लागि म त्यही देखाउँछु हो। अन्त म चाहिँ अब बोजू भएकोमा आइपुगेँ हो, अब ब्रेकफास्टहरू गर्नुपर्ने हो, अन्त आइले भेट्छु ल पुगेर। सेम सदाको जस्तो ब्रेकफास्ट हो, बोजूले ओट्स ल्याउनु हुँदैछ हो, सो खाएर भेट्छु है साथीहरू। हामीले चाहिँ अब ब्रेकफास्टहरू सबै गरिसकेँ, अन्त आज चाहिँ बोजूको रुम सफा गर्दिनँ म चाहिँ, रुम बिराउँदै दिन बिराउँदै सफा गर्छु नि त। अन्त यहाँ चाहिँ बोजूले फर्सी काट्नुहुँदैछ, अर्को बोजूले सुतिराख्नु भएको छ, अहिले भेट्छु ल साथीहरू। म चाहिँ बोजूकोबाट निस्केको, अब म चेन्ज गर्नु निस्केको, हामी ब्याङ्क जाने हो। सो हिजोको भिडियोमा चाहिँ मेरो भोइस त एकदमै लो भएको छ अरे होइन, त्यो त अब मेरोबाट हेर्दाखेरि चाहिँ लो देखाएको छैन, हजुरहरूकोबाट हेर्दा चाहिँ लो देखाएको रहेछ हो, त्यसको लागि आइएम सो सरी होइन। के भएको त्यो मलाई पनि याद छैन हो, अन्त खै मेरो फोनै त्यस्तो भएको हो कि मलाई के पनि याद छैन हो। आजको मेरो यो भिडियो पनि त्यस्तै भएको हो रहेछ भने चाहिँ मेरो फोनै गएको होला साथी हो, है हेर्दै गर्नुहोस् साथी हो। अब म चाहिँ माथि बोजू भएकोमा गएको हो, चेन्ज गरिसकेर अब हेरौँ काम हुन्छ कि हुँदैन है, आई होप होस् भयो भने ढुक्कै हुन्छ, यताउता भौतरिरहनु पर्दैन, दौडिरहनु पर्दैन हो है। अहिले देखाउँछु ल साथी हो, हामी चाहिँ निस्केको, अब आई होप काम चाहिँ भइहालोस् है भन्दै अहिले भेट्छु ल हजुरहरूलाई। हामी चाहिँ गाडीमा बसिरहेको छ, अर्को बोजू चाहिँ केही ढिला आएको आउनुहुँदैछ, क्लोज या टेन्सन कसरी सेन्ड गर्नु पैसा अब साथी हो। देखिहाल्नु भयो फेरि भोलि आउँछु, यहीँ हो बोजूको गाडीको, यस्तै 5 मिनटहरू लाग्छ बोजूको सानो त्यो इलेक्ट्रिकवाला गाडीमा पनि आइपुग्नु त आइपुग्छ कि। अन्त आज क्लोज ट्राई गर्छु, बोजू चाहिँ यहाँभित्र मासु ल्याउनु गइराख्नु भएको छ हो, हामी चाहिँ यहाँनिर बसिरहेको छु गाडीभित्र। अन्त पोस्ट अफिस चाहिँ किन बन्द भन्दाखेरि चाहिँ गाउँको पोस्ट अफिस हो नि त, अब हाम्रो गाउँमा पोस्ट अफिस कस्तो हुन्छ थाहै छ तपाईँलाई होइन, ठुलो पोस्ट अफिस जानु हो भने चाहिँ हामी आफूला जानुपर्छ, सो आफूला जाने टाइम छैन, अन्त गाउँमा पनि एक्टिभ हुन्छ भनेर भएको थियो हो। अन्त चाहिँ त्यही भएर चाहिँ अब भोलि आउँछु हामी है, हेर्दै गर्नुहोस्। अन्त यो काफाकामा भित्रभित्र चाहिँ दोकानहरू पनि छ, भित्रभित्र सुपर फार्महरू छ हो, कस्तो मजाको फुल हो। छ्या साथीहरू काम नै भएन हौ, के गर्नु है, मलाई याद थियो क्या हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने त लाग्दै थियो, किनभने अब गाउँको पोस्ट अफिस हो, त्यही भएर कोही बात छैन, अब भोलि हेरौँ के हुन्छ। यहाँको चाहिँ नि हाम्रोतिर जस्तो सेन्ट्रल ब्याङ्क, एसबिआई ब्याङ्क, कोअपरेटिभ ब्याङ्क भन्ने हुन्छ नि त्यस्तोहरू हुँदैन रहेछ क्या यहाँ चाहिँ, यहाँ चाहिँ पोस्ट अफिसलाई नै ब्याङ्क भन्दो रहेछ हौ, त्यस्तो लाग्यो मलाई, किनभने अहिलेसम्म मैले त्यस्तो ब्याङ्कहरू देखेको छुइनँ, मान्छेहरू ब्याङ्क भन्दै जान्छ तर पोस्ट अफिस जान्छ, अनि पोस्ट अफिसबाटै अकाउन्टहरू सबै ओपन हुँदो रहेछ। हुन्छ म चेन्ज गरेर बोजूहरूकोमा जान्छु ल। लो अब म पनि गएको बोजूहरूकोमा हो, अन्त अहिले म बोजूकोमा पुगेर अब के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई अपडेट दिँदै गर्छु, हेर्दै गर्नुहोस् ल।
बोजूले चाहिँ यहाँनिर लन्च बनाउनु रहेछ हो। म चाहिँ यताउता बोजूलाई काम सक्दैछु। साथी हो, खाना साना पाकिसकेर चाहिँ बोजूहरू चाहिँ भित्र टिभी हेर्नु हुँदैछ हो। म चाहिँ यहाँ बसिरहेको छु फोन चलाउँदै। सो अहिले बोजूले लन्च गरिसकेर चाहिँ म भेट्छु है तपाईँलाई। सायद म लन्च गरेको पनि देखाउँछु होला। बोजूले चाहिँ यति राम्रो लन्च बनाउनु हुन्छ नि, हेर्नुहोस् न के हो पास्तामा चाहिँ नि मजाले त्यो क्रिम हुन्छ नि त्यस्तो बनाउनु भएको। यो चाहिँ यसरी सब्जी बनाउनुहुन्छ हो। अन्त यो चाहिँ चिकन छ हो। अनि यो चाहिँ के भन्छ लन्च अब हामी खाइसकेर मात्रै भेट्छ ल तपाईँलाई। सो साथीहरू, म चाहिँ निस्केको अब हो बोजूहरूकोबाट। अब चाहिँ मेरो रेस्ट टाइम हो 2 घन्टा। अनि म नुहाइधुवाइ गर्ने अन्त सुत्छु हो। यो चाहिँ मैले बोजूकोबाट चिकन लगाएर गएको। यहाँ न के हो, फर्सी हो यो? फर्सी हो भने ओपट फुल त फुल्दैछ, फर्सी हो भने फेरि यसको मुन्टा त छैन त, के हो? फर्सीको पत्ता जस्तो फुल्दैछ, फुल्नु चाहिँ फेरि ओ ए लामो खालके फर्सी। बोजूहरूले त्यो उयो खान्छ नि त्यसको सब्जी क्या, त्यस्तो खालके फर्सी रहेछ। हुन्छ साथी हो है, भन्दै म आजलाई भिडियो यहीँसम्म राख्दैछु। फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा होइन। तबसम्मको लागि स्टे ट्युन। अनि धन्यवाद, धेरै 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 धन्यवाद हजुरहरूले यति धेरै सपोर्ट र माया दिनु भइरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जो जतिजना नयाँ जोडिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद भन्दै है, स्टे सेफ, स्टे स्ट्रङ एन्ड स्टे हेल्दी भन्दै फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। बाबा। जानुभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् होला भन्दै है, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।